प्राउडली भन्छु आइम ल धोतिन है म धोतिन ल के हो धोतिन भनेको रत्न पार्कलाई ब्लक गरिदिएँ है मैले गाइस यस्ता मान्छेलाई राख्नुहुन्न होइन यस्तो मान्छेले के भन्छ अरे इन्स्टाग्राम इन्स्टाग्रामले के अरे टिकटक चलाउनु पनि हुन्न त्यसको प्रोफाइल चेक गर्न न फोटो न दुईजना छ भिडियो हौ छ होला। फलो गरे मलाई मेरै लागि खोले जस्तो छ कमेन्ट गर्नु अनि के छ सिस्टर पर्वत तपाईँले पनि रे सिस्टर आई तपाईँले पनि प्रतीक कता वर्षे मैले होइन तेरो भिडियोमा कहिले नेगेटिभ कमेन्ट कहिले देख्दिनँ थिएँ क्या। अनि तैँले कपाल काटेपछि एक दुईवटा नेगेटिभ कमेन्टहरू देख्छु अनि हेटर्स कमाउनु कपाल पाल्नु पर्दो रहेछ जस्तो लाग्यो कि मलाई, कपाल काट्नु पर्दो रहेछ जस्तो। होइन अब यस्तो हो मलाई मान्छेले अब कपाल हुँदा पनि सबैले मन पराउँछ भन्ने छैन नि त नराम्रो पनि भनिरह हुन्थ्यो तर तपाईँहरूले वर्षा बस्नेतलाई हेटै गर्नुहोस् गाइजहरू है, वर्षा बस्नेतको जिन्दगीमा उसलाई हेटै गर्नुहोस् तपाईँहरू सक्नुहुन्छ भने सबले अनफलो गरिदिनुहोस् होइन, उहाँ एकदमै फलो गर्न लायक मान्छे नै होइन, प्लिज डु इट। वर्षा तैँले जित्ने भइस यार यो यस अब तारिफ गर्दिनँ मेरो 2 मिनटसम्म आमा। तारिफ गरिदिनुहोस् लास्ट इयर सिस्टर तपाईँ त कस्तो हुनुहुँदो रहेछ। गाइज हेल्प मी टु विन प्लिज। मलाई मेरो प्रतीकले ट्याप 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 गरिरहेछ नि त कसले प्रतीक हाम्रो पोखराको मेरो साथी प्रतीक यो प्रतीक पोखरामा आएर चाहिँ भेट्न पाइँदैन है टिकटकमा लाइभमा तिमी मेरो मलाई ट्याप ट्याप गरेर जिताउँछौ होइन ठिकै छ हेलो ब्युटिफुल दिदी रे हाई वर्षा तिमीले चाहिँ त्यो यस्तो चरा चरा यस्तो वर्षा दिदी तपाईँले चाहिँ त्यो यस्तो उसबाट भिडियो नबन्नु भएको यस्तो हुँदो रहेछ नि, तपाईँ चाहिँ यहाँ तल बस्ने अनि त्यो चाहिँ चरा चरा जस्तो उडाएर माथि पुर्याउने अनि त्यसले क्या है बुझिन भवतु सब मङ्गलम भवतु सब मङ्गलम सबैको कल्याण होस् सबैको आया मलाई मोड बनाउनु न रे के हो मोड बनाउनु भनेको यसमा नि मोड बनाउनु मिल्छ मिल्छ। त्यहाँ त्यो मान्छेको प्रोफाइलमा क्लिक गर अनि त्यहाँनिर मोडरेटर बनाउनु मिल्छ अनि त्यो मान्छेलाई त्यो देखाइराख्छ कि। ए कमेन्ट नै कस्तो गरेको मान्छेले रे मान्छेहरूको कामै छैन आफ्नो फ्रस्ट्रेसन पोख्छ ए नि सिस्टर डु यु ह्याभ स्न्यापच्याट सिस्टर? यस तर म चलाउँदिनँ धेरै भइसक्यो सिस्टर मैले स्न्यापच्याट चलाउन थालेको। हाई वर्ष एन्स बिमल दाइले मलाई कमेन्ट र वर्ष दिदी रे बहिनी हो दीपिका होइन ऊ पहिला चिन्थ्यो हामी रे प्रतीक सुनवाईले तँलाई चिन्थ्यो रे अहिले म प्रतीक पख यसलाई मैले डिटेलमा चिनाउँछु ए प्रतीकलाई म चिन्छु चिन्छु, हि इज अल्सो जर्नालिस्ट होइन। लभ फ्रम साउथ कोरिया साङ्गे लभ फ्रम नेपाल सरङ्गे ओप्पा हाम्रो एसएमएस कृपा के सुस्मिताजी दिदी होइन र रे चुप दिदी रे यार मलाई बहिनीलाई दिदी भनिदिने हेलो दिदी के छ खबर कपाल किन काटेको रे काट वर्षा छैन बस्ने 2045 2045 को वर्षा के हो 2045 भने तेरो डेट अफ बर्थ 2045 मेरो ठुलो मेरो सबभन्दा जेठो दिदी त 2046 जन्मेको अब हो म मेरो ज्योति दिदी 2046 हो। अनि मेरो मम्मी बुवाको ओ बिहे त माय 45 गॉड भएको कस्तो कुरा वर्षा यस्तो हाँ कसरी बनेको तिम्रो मेरो जस्तै, तिम्रो र मेरो गाला हेर्नु उस्तै उस्तै। वर्षा दिदीको म एकदम ठुलो फ्यान हो अरे है, वर्षा दिदी है बिग फ्यान है वर्षा दिदी। मलाई चाहियो मेरो फ्यानहरू सबजना आउनु होला मलाई ट्याप ट्याप गर्नु होला मलाई मेरो फ्यान चाहियो किनभने काठमाडौँमा गर्मी भइरहेछ छैन त्यस्तो ठिकै छ वर्षा म नेपाल आएपछि तर म त हिजो बसेको रिसोर्टमा गएर 3 दिन मोबाइल अफ गरेर ध्यान गरेर बस्छु के यस्तो गरे कि नि। तर एक्सपेन्सिभ छ यार त्यहाँ एक दिनको कति अब फेरि यहाँ गफ देला भनेर भन्ने होला 50K अबभ छ दिनको? यस्तो हो कि त तँ चाहिँ त कस्तो हुन्छ भन्दाखेरि
त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ होल भिल्ला नि हामीले बुक गर्नुपर्छ क्या, त्यहाँ क्याफे छैन, त्यहाँ केही पनि छैन, गरेर बस्न मिल्दैन हो एक्लै गर्न मिल्दैन, तिनवटा रुम छ त्यहाँ, अनि तिनवटा मात्र रुम छ, एउटा होल लाइक एउटा फ्यामिली गरेर बस्ने हो क्या, अनि त्यहाँ अरू कोही पनि बाहिरको मान्छेहरू पनि छैन, त्यो पुल सबै आफ्नै हो, अनि त्यहाँ बस्ने खाने सब होमस्टे जस्तो हो क्या, अब अझैसम्म प्रपरली चाहिँ ऊ गरेको छैन जस्तो लाग्यो. होइन सबैजना दिदीहरू उता जानुभयो क्या, चितवन जानुभयो, हामी जाने बेला त गाडीमा गएको नि त, सो दिदीहरू चाहिँ उतैबाट चितवन जानुभयो, म चाहिँ यता फर्किएँ क्या, यता अफिसमा नि काम थियो, अनि फेरि अब चितवन मलाई जान पनि खासै मन अहिले लागेको थिएन, त्यही भएर. कति दिन बसिस्? 2 दिन? 4 दिन भयो. तँसँग मेरो लेभलै मिल्दैन वर्षा, हामी नबोलौँ है. ल वर्षाको मुख हेर न गाइस. कुन रिसोर्ट जानु भएको दिजु रे? त्यो चाहिँ कर्मा भिल्ला भन्ने हो, त्यो चाहिँ ठ्याक्कै तालपारी छ. कर्मा भिल्ला फेरि यस्तो छ कि अहिले अफिसियली खोलिसकेको चाहिँ छैन, अहिले अलिअलि चिनी जानेको मान्छेहरूलाई मात्र त्यहाँ बस्न दिइरहेको, सायद पब्लिकली अब अलि अफिसियली चाहिँ खोल्ने भनेर हिजो मात्र भन्दै हुन्थ्यो दाइले, त्यहाँ दाइले चाहिँ यसो 1-2 दिनमा खुल्छ होला. ए वर्षाले फेरि विन गरी यार्छ्या. त्यत्रो दिन बसेर रुख तिमीलाई रे सरीकै प्रतीक यस्तो भयो क्या, हामी पोखरा सिधै खास गरी योपालि हाम्रो बसाइ भनेको त्यही कर्म भिल्ला जाने भनेर गएको थियौँ नि त, सो सिधै हामी कर्म भिल्ला नै गयो सिधै नै, अनि त्यसपछि 2 दिन त्यहाँ बस्यो, भोलि पनि हिजो फर्केको थियो हिजो बेलुका, अनि यता स्वस्तिहरूकोमा बसेँ, सो आज बिहानै आइपुगेँ. सरी नेक्स्ट टाइम. एनिभर्सरी मनाएको कि बर्थडे मनाएको? एनिभर्सरी त्यो चाहिँ त्यहाँ त्यहीँ डायरी दिनुभएको कि, हामी त्यो जहाँ गएको छ नि त्यहीँबाट सिस्टर भेरी भेरी स्लो नेट. ए ए गुड कनेक्सन भनेर आइसक्यो. ओ माई गॉड, ए मलाई हार्ट आयो भर्खरै. थ्याङ्क यू. वर्ष तेरो ब्यालेन्स चेक गर् त कति आएछ? के हो त्यो भने, कहाँबाट चेक गर्ने हो र? त्यहाँ ब्यालेन्स हुन्छ कि, ब्यालेन्समा जा न, त्यो सेटिङमा यतापट्टि गएर अनि अहिले लाइभ हटेपछि अनि त्यहाँ ब्यालेन्स चेक गर्न मिल्छ कि तेरो कोइन कति कलेक्ट भएछ. होइन मेरो त $100 भएछ. मेरो त छैन, अब हामीलाई कसले दिने, लाइभ पनि बसिन्न यस्तै. त्यस्तो नगर न, गाह्रो पऱ्यो है, गाह्रो पऱ्यो, गाह्रो पर्ला है वर्षाजी. यस्तै ओ वर्षा, तँलाई म मारिदिन्छु है, अब फेरि यो रिम्याच गरेर मेरो 3 चोटि बेजत गरिस् तैँले. होइन अब एकचोटि मैले मेरो लाइफमा धेरै बेजती सहिसकेँ, अब तँ यो रिम्याच सिम्याच नगर, तैँले जित्ने पक्का छ है. गाइजहरू यो यस्तो माते कि रहेछ यार, आफूले जितिरहेको छु भनेर खालि रिम्याच गरेको गरेको. आहा मलाई हजुरलाई त यही सानो बालमा नै धेरै राम्रो देखेको छ रे. थ्याङ्क यू. अनि कपाल किन काटेसी सुहाएन रे? थ्याङ्क यू. कति वर्ष हुनुभयो रे? थ्याङ्क यू. वर्षा जुम्रा परेर लास्टै टाउकोमा चिलाएर क्यामेरामा इन्टरभ्यू लिँदा नि हातबाट जुम्राई खसेर अनि काटेर. होइन म खान्थेँ जुम्रा, त्यति पनि भन्दैन, त्यति भन्छ, होइन यत्रो भनिदिइसकेपछि यस्तो गरेर यसरी खान्थे पनि भन्दैन, अन्त जुम्रा खान्थ्यो भन्दै. तर गाइज यो यस्तो खालको भेज हो कि होइन, मछली माछा खाने अनि त्यसपछि खसीको पिस नखाने झोल खाने. दो म खान्दिन जे पाइदे, मान्छेको मासु नि खान्छु भन्दैन अब. ओए नाटक नगर वर्षा, त म नेपाल छँदाखेरि तैँले खसीको मासुको झोल मात्रै खान्थिस्. सरी ब्रो, तँलाई चिन्नुभन्दा अगाडिदेखि म भेज थिएँ ब्रो. त माछा चाहिँ खान्छस् कि नै भन? माछा मलाई मनपर्छ, तर म त्यस्तरी माछा खाँदिनँ कि, लाइक मलाई माछा मनपर्छ. ओ भाइ त कसरी भेज भइस के, त माछा खाने मान्छे भेज हुन्छ? मलाई मैले यस्तो नि त, मलाई त्यो मासु मन नपर्ने, मासु खाने मान्छेसँग प्रब्लम, मासु त्यो भयो नि त, मलाई मासु बिस्तारी मलाई मन मरेको हो नि त, मेरो बडीमा रियाक्ट गरेर मैले छोडिदिए हो नि त, मलाई खाना पनि मन नलाग्यो हो नि त. कहिले कहिले क्रेप भयो भने खान्छस् माछा? नो नो नो, म खाँदिनँ, मलाई मन पर्दैन क्या, अहिले त म खानै सक्दिनँ, त्यो बानी हटिसक्यो क्या मेरो. सो यु इटिङ भेज मोमो सिस्टर?
Yes, I love base mama. Base cheese like this to meet on Borsa tala ekdam mon elai testo dherai foodi man chhe haina Borsa. Ma testo khana testo mon pardaina. Borsa bro last Borsa be love from Birganj re love from Kathmandu Birganj ko pani puri chatpate. मिठो हुन्छ बिरगन्जको स्टाइलमा धन्यवाद भन्न कहाँ कसरी भन्ने धन्यवाद धन्यवाद त भन्छ नि होइन के त्यो तैँले अस्ति नै एउटा भाषा बोलेको थिइस् मैथिली भाषा कति कति करेची वाला कति करेची यहाँ त लाइभ बैठल बैठल त बोर हल्छी यसरी त भन्छ जस्तो लाग्छ Love from Chitwan ne ma Sunday Chitwan aayeko thiyo tara haina chaadi aauchu. Barsha didi love from Butol, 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 Butol pani fulki. I miss Butol ko fulki. Ek chati ta haina Deepika sun na fulki khane ma flight ma gayera aako jastai bhako chha ke. Kina? Yesto bhanda euta program thiyo haina ani hamlai ma madan ani hami dui tin jana chai janu parne thiyo ke Butol. अनि केही पनि सामान अफिसमा यति केही पनि नलिकन आएको थियो अनि जानु पर्यो भनेर भन्यो ल फ्लाइटको टिकट छ भने होइन गएको त्यहाँ पुग्ने बित्तिकै प्रोग्राम सक्यो क्या अनि भाडबाट किनेर फुल्की खाएर अनि बेलुकाको फ्लाइट छ त्यति गर्न गएको क्या त्यति मात्र गर्न गएको क्या हजुर त्यही भएर त मैले भने उहाँको वर्षा बस्नेतको चाहिँ ब्रेकफास्ट पोखरामा लन्च काठमाडौँमा डिनर जनकपुरमा उहाँको त्यस्तै छ है स्केड्युल उहाँको लाइफ है काठमाडौँसम्मको भन्न लागेको थिएँ मेसेजमा बिर्सेछु के भन्न बनाउनु पर्थ्यो नि त अहिले ब्लग जस्तो गाली खान पेट छैन ओ यस्तो लाइफमा यस्तो गरेछ यस्तो गरेछ कति न पैसा भएको ए भन्नु थाल्छ अब नेक्स्ट टाइम चाहिँ आखिर घरबाट के त बिहान उठ्ने बेलादेखिबाट बेलुकासम्मको रुटिन हाल ल यस्तो गर्नु भयो क्या मान्छेले अब म पोस्टहरू गर्दाखेरि चाहिँ अब म रमाएको खुसी भएको मात्र राखिरहेको हुन्छ नि त अब एक दिन चाहिँ म दिनभरि के काम गर्छु भन्ने राख्नु पर्ला क्या त्यो धेरै प्रेस मिटहरू भएको हुन्छ नि यहाँ जाऊ त्यहाँ जाऊ त इन्टरभ्यू हो त्योवाला चाहिँ मान्छेहरूलाई चाहिँ तँ एकदम घुम्चेस मात्रै तँ एकदमै कामै गरिदिनुस् काम चोर जस्तो लाग्छ होइन तर त काम पनि गर्छस् भनेर देखाल एकचोटि प्लिज मलाई पनि चाहिएको त्यो भिडियो चाहिँ किनकि मलाई नि आजकल त घुमेको घुमे देखेर यसले काम गर्न छोडिदिए जस्तो लागिरहेको छ त्यही भएर त चाँडै भिडियो अपलोड गर त अब चाहिँ म गर्छु पक्नु त्यो काम गरेको मैले मैले हप्तामा 5 दिन काम गरेको देखेँ भने ओहो भनिन्छ म पनि भोलि मेरो डे इन लाइफ बनाउनु पर्यो यस्तो हो नि त म फिजिकली हाम्रो काम भनेको कस्तो हुन्छ नि हामीले फिजिकली मोरिमेटर काम गर्नुपर्ने काम हुँदैन नि त अब इन्टरभ्यूहरूको कुराहरूमा अब त्यो प्रिपरेसन अब भर्खर एउटा इन्टरभ्यू सकिया हुन्छ दिमाग भर्खरै लाइक अलि केही हुन्छ अर्को इन्टरभ्यू फेरि त्यसपछि प्रेस मिट जाऊ त्यहाँ त्यो गजाङ गुजुङमा सुटिङ रिपोर्ट जाऊ त्यत्रो टाढा जाऊ आऊ अब त्यहाँ सुटिङ रिपोर्टमा हामी यस्तो हाँसेको स्टोरी राख्छ अब हुन्छ नि हेर्दाखेरि त रमाइलो छ सबै कामहरू तर होइन यस्तो पनि हो मैले त्यसलाई प्रेसर एकदम धेरै प्रेसर गरेर लिँदिनँ नि त मेरो काम किनभने मलाई मन परेको काम हो मैले गर्न पाएको काम हो नि त मलाई एकदम यो काम मनपर्ने काम हो म यसमा इन्जोय गर्छु अनि म कामसँगै म रमाइलो पनि गर्न सक्छु नि त अब इभन म पोखरा जाँदाखेरि मेरो 2-3 काम भयो अब त्यो चिज त म देखाउन सक्दिनँ नि त होइन मेरो अब बिजनेसको कुरामा होला या मैले गर्ने केही कामको लागि नै मेरो लागि त फाइदा भयो नि त पोखरा जाँदाखेरि तर मैले पोस्ट गर्ने बेला चाहिँ मैले रमाइलो कुराहरू पोस्ट गरेँ सो कति चिजहरू सोसियल मिडिया फेकै छ होइन सोसियल मिडियामा गरेर चाहिँ मान्छेले यो मान्छे मात्र हो रमाइलो गरेर चाहिँ यो मान्छे चाहिँ यस्तो लाइफ यस्तो खतरा भन्ने पनि हुँदैन अब को कसरी कम्फर्ट छ कसैलाई खुसी बाँड्न कम्फर्ट छ कसैले आएर फेरि ए त्यहाँ आएर दुःख पोख्ने मान्छे नराम्रो भन्न खोजे पनि होइन आफ्नो आफ्नो फिलिङ्स हो कसैले कसरी पोख्न सक्छ भन्ने हो नि त होइन कहाँ कम्फर्ट हुन्छ भन्ने हो अब सबै गाडी रुन सक्दैन यसको गाडी कति रुन सक्छु त्यही भन्छ म यहाँ आएर लाइभमा भिडियो रुन सक्छु छैन किन इग्नोर गर्नु भएको दि म्यासेज छैन त पूर्णिमाजी हाई प्यारी दी एबिसी काकुट भ्लग बनाउनु पर्छ नि हजुरले
भिडियोहरू त छ, राख्यो भने त ब्लग भन्दा कम हुँदैन होइन, अब चाँडै अर्को कुनै स्टोरीहरू सबै स्टोरीहरू सेभ गरेर के सानो सानो क्लिपहरू सेभ गरेर नै गरिहाल्छ। यस्तो हो कि कति कुराहरू, म त हेर त्यो मैले खिच्ने भनेको त अलिअलि मात्र होला कि, त्यो त्यहाँ रमाइलो पनि थाल्छ कस्तो मोबाइल सोबाइल खिच्ने सिच्ने त त्यो त परको कुरा हो। तर स्विमिङ आउँछ कि आउँदैन वर्षा? फाइनली म दुईचोटि अस्तिको पालि पोखरा र यो पानीमा सिकेँ यार मैले फाइनली सिकिस्, finally finally today I love the way you present yourself in social media, no you are not fake, you are happy person, yes teo khushi chu kapal ka ta kati ram thai yo, thank you kapal aaj ke khaina ya na kapal ka khuiraune khuiraun sakne keti can do anything so dangerous yes She's brave, she's bold. यो चाहिँ यसले मलाई पैसा दिएर प्रमोट गर्न लागेको है, म आजकल सितेमा प्रमोट गर्दिनँ। राम्री सुजना कस्तो मिस भयो नि, अस्ति जाने बेलामा हामी पोखरा जाने बेलामा ढिलो भइसकेको थियो छिर्नलाई, अनि फर्किने बेलामा हाम्रो सुजना के रोडी। ओ माई गॉड सुजना आई मिस यु, हाम्रो त कति भयो यार कुरा नभएको, आई मिस यु सो मच सुजना, अस्ट्रेलिया आउ चाँडै। ओके मेन्सुरल कप कसरी अर्डर गर्ने सिस भन्दै हुनुहुन्छ तपाईँ चाहिँ, त्यो के भन्छ अरे मैले मेरो इन्स्टाग्राममा गएर पोस्टमा हेर्नुभयो भने त्यहाँ पनि छ, मैले मेन्सन गरेको छु, नत्र चाहिँ गेट ग्लो गेटर भन्ने एउटा पेज छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई डेलिभर गरिदिनुहुन्छ, त्यहाँ अर्डर गर्नुभयो हुन्छ। अनि प्लस किनभने मेन्सन त्यो भिडियो अनकम्फर्टेबल होला होइन दिप ओइ, सुरुमा मलाई होइन इभन मलाई त्यो आएको थियो कि, अनि कस्तो मान्छे कस्तो भयो तैत्र, तपाईँको प्रोफाइल भन्दा त राम्रो छ मेरो फोटो, म सुन्न त्यो ब्लड कनेक्सन कसरी हुन्छ त नि, यस्तो रहेछ के, मलाई मलाई पनि यो कुरा आउँदाखेरि चाहिँ लाइक मलाई ट्राई चाहिँ गर्न मन थियो होइन, अनि मैले चाहिँ अस्ति ट्याक्कै पिरियड्सको टाइममा यो हामीले गर्नुपर्ने भयो नि त, अनि मैले ट्राई गरेको थिएँ कि, म त सक भएको भने लाइक सिरियसली के तिमीलाई, सुरुमा चाहिँ त्यो इन्सर्ट गर्ने बेलामा चाहिँ अलिकति गाह्रो भएको थियो, लाइक कसरी के भन्ने भएको थिएन, एकचोटि इन्सर्ट भइसकेपछि चाहिँ आई वाज लाइक ला, मैले इभन मलाई चाहिँ डर लाग्यो, मैले पेन्टी लाइनर पनि लगाइरहेको थिएँ क्या, अनि अब लाइक एकदम ब्लिडिङ भइरहेको हुन्छ नि त, अनि मलाई मलाई पनि भर लागेको थिएन होइन, अनि अनि फिलै भइरहेको छैन क्या, ब्लिडिङ भएको हुन्छ नि, ब्लिडिङ भएको चाहिँ थाहा छ बट लिक भयो कि भनेर हेर्छु, चेक गर्छु टाइम टु टाइम चेक गर्छु, मलाई त कहिले बिहान होस् र, अनि हुन्छ नि कस्तो हुन्छ भन्ने भइरहेको थियो, एक लाइक इभन एउटा यति पिन पनि ब्लिडिङ बाहिर न लिकेज नभएको कि अलिकति पनि, अनि कम्फर्टेबल ब्लड चाहिँ कलेक्ट भएर बस्ने हो त्यो कपमा चाहिँ ब्लड कलेक्ट हुने क्या, अनि हामीलाई थाहा पनि हुन्छ कि हाम्रो ब्लड अब नर्मल हुन्छ नि, एकदमै ओभर ब्लिडिङ भएको बेलामा चाहिँ अब हामीले प्याडहरू चेन्ज गर्छौँ नि टाइम टु टाइम, त्यो टाइम टु टाइममा चाहिँ अब हामीले अब टू थ्री आवर्समा चाहिँ त्यो चेक गर्ने होइन, वाट इज दिस ओ माई गड के हो यो, वाट इज दिस गाइज टकिङ अबाउट ओएमजी, रे पिरियड्सको बारेमा कुरा गर्दैछौँ, मेन्सुरेसन महिनावारी पर सर्नु क्वेरीज, मेरो क्वेरीज, अनि त्यो कप रियुज हो कि थ्रो हो एकचोटि, एकदमै रियुज हो, त्यो कप चाहिँ कस्तो भन्दाखेरि के अरे हाम्रो लाइक 10 इयर्ससम्म पनि हामीले यदि त्यो सफाहरू गऱ्यौँ भने 10 इयर्ससम्म हामीले ऊ गर्न सक्छौँ क्या, के भन्छ अरे रियुज गर्न सक्छौँ एभ्री मन्थ, अनि यहाँ स्ट्रङ पठाइदिनु भएको छ मलाई पेसिफिक्सन, हाई दा के छ खबर, अस्ट्रेलियामा चाहिँ के छ त्यो, अस्ट्रेलियामा पाउँछ कि पाउँछ, अनि यस्तो हो कि त्यो चाहिँ कस्तो भन्छ भने के भन्छ अरे डिडन्ट नो द्याट किप गोइङ, अनि के भन्छ अरे त्यो चाहिँ मेन्सुरल कप चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीलाई सुरुमा चाहिँ एकदमै डर लाग्ने रहेछ, अनि निकाल्दाखेरि चाहिँ के फर्स्टमा चाहिँ मलाई इन्सर्ट गर्दाखेरि अलिकति गाह्रो भएको थियो होइन, अनि निकाल्दाखेरि चाहिँ हाम्रो त्यो टेक्निक हुँदो रहेछ क्या, म चाहिँ कस्तो हाँतिएको थिएँ क्या, लाइक सिरियसली अब कतिजनाले ट्राई गर्नुभएको छ आफ्नो ठाउँमा छ, त्यो निकाल्दाखेरि त त्यो हाम्रो फिल्महरूमा देख्छौँ नि त्यो प्रेग्नेन्ट हुँदाखेरि बच्चालाई तानेको जस्तो के, अनि के भन्छ अरे बच्चालाई तानेको जस्तो फिल भएको कि, म त ओ माई गड त मेरो मलाई त यस्तो डर लागेर पछि त, तर त्यसको टेक्निक हुँदो रहेछ क्या, त्यो चाहिँ अब
हामीले त्यो मैले पछि भिडियो हेरेँ अलिकति हामीले त्यो भित्र त्यो यसरी समातेर निकाल्नु पर्ने रहेछ अनि हामीलाई हाम्रो कति क्वान्टिटीमा चाहिँ ब्लड गयो त्यो पनि थाहा हुनेछ अनि बिचमा कसरी चेक गर्ने भन्दाखेरि त अब हामी नर्मल प्याडहरू चेन्ज गर्छौँ नि 2-3 घन्टापछि अब हामीलाई त थाहा हुन्छ नि त ब्लिडिङ कस्तो भइरहेको छ भनेर. मेन भनेको धेरैजनाको सेकेन्ड र थर्ड डेमा हो होइन फर्स्ट डे भन्दा नि अनि त्यो बेला चाहिँ अब 2-3 आवर्समा टक्क चेक गर्ने आई मिन निकाल्ने के अनि निकाल्ने त्यो निकाल्न मिल्छ किनभने अब त्यो प्याडहरू फ्यालिराख्नु पर्ने यताउता हुँदैन वासरुम जाने पानी भइहाल्छ निकाल्ने त्यहाँ ब्लड हुन्छ ब्लड फाल्ने हल्का सफा गरिदिने पखाल्ने अनि फेरि इन्सर्ट गरिदिने के ए ओके ओके अँ मलाई एकदमै स्वर्ग तँलाई स्वर्गै हो ग्यास सिरियसली तँलाई त्यो हुन्छ नि मैले इभन मैले ट्राई गरेको सुरुमा मलाई पनि डर लागेको थिएन पछि मैले ट्राई गरेको कि सिरियसली भने त्यो अलिकति पनि हुँदैन के अलिकति पनि मलाई तँलाई फिलै हुँदैन क्या त पिरियड्समा छस् भनेर. मलाई चाहिँ होइन खासमा अब यो मेन्स्ट्रुअल क्याप त्यो कप भन्दा पहिला चाहिँ त्यो ट्याम्पोन हुन्छ नि यस्तो सानोवाला के अब मलाई त ओ माई गड त्यो ट्याम्पन मैले युज गरेँ एकचोटि युज गरेको तर मैले चाहिँ ऊ पनि गरेको थिएँ के अरे पेन्टी लाइनर लगाएको थिएँ होइन मेरो त लिकेज भएर मेन भन्दा किनभने ट्याम्पन त हाम्रो फुल्छ नि त अनि त्यो ब्लिडिङ आउँदा फुल्दो रहेछ क्या त्यो त एकदमै अनहाइजिन जस्तो लाग्यो. अब मलाई थाहा छैन मलाई चाहिँ मैले पर्सनल फिल गरेको एकदम अनहाइजिन अनि इभन मलाई प्याडमा चाहिँ मलाई एकदम धेरै एलर्जी एकदमै ऱ्यासेस हुने हुन्छ नि अब त्यो दिनभरि त्यो ब्लिडिङ त्यो फोहोर अब एकदमै गाह्रो हुन्थ्यो क्या. बट दिस टाइम चाहिँ म त यो टाइम मैले ट्राई गरेँ होइन मैले यस्तो म यस्तो थ्याङ्कफुल छु कि मैले ट्राई गरेँ भनेर क्या. किनभने मेरो चाहिँ एकदमै ब्याक फ्लो त्यो सुतेको बेलामा पनि लाइक हुन्छ नि अब प्याडमा त कस्तो ब्याक फ्लो भयो भने पुरै त्यो बेडसिट लाइक लिटरली होइन मेरो जहिले पनि पिरियड हुँदा बेडसिट त्यो बेडसिटमाथि एक्स्ट्रा केही राखेर सुत्नुपर्छ कि एकदम ब्याक फ्लो हुन्छ अनि नाइट प्याड नै युज गर्यो भने पनि त्यो त्यो त्यसले धान्दै धान्दैन कि त्यही भएर त्यो मलाई त्यो तेरो भिडियो हो मैले चाहिँ राति राति युज गरेको हो क्या त्यही भएर किनभने मेरो नि सेम हो म त झन् त्यो प्याडको त्यो ऱ्यासेस सुत्नै सक्दिनँ के मलाई त यस्तो एलर्जी हुन्छ हुन्छ नि एलर्जी पनि हुन्छ नि है प्याडले कति एलर्जी हुन्छ एकदमै एलर्जी हुन्छ कि लाइक एकदमै. तर मैले अस्ति एउटा शिक्षासँग कुरा गर्दा चाहिँ मैले के कुरा थाहा पाएको भन्दाखेरि हाम्रो प्याडहरूको पनि कति कुराहरू चाहिँ कतिजनालाई सेफ्टीवाला कतिजनालाई चाहिँ हुन्छ नि त्यो हाम्रो कलर हुन्छ नि प्याडको ग्रिन हुन्छ नि त्यस्तो अनुसार पनि हुन्छ अरे के. अनि दिजु त्यो निकाल्दाखेरि ब्लड खस्दैन त्यो हामी चाहिँ अलिकति स्क्वाड पोजिसनमा बस्ने होइन त्यो ब्लड खस्दैन त्यो लाइक त्यस्तो ब्लड खस्ने केही हुँदैन हाम्रो निकाल्ने टेक्निक हुन्छ तर त्यो चाहिँ यस्तो हो क्या ट्राई नगरिकन चाहिँ हामीलाई त्यो थाहा हुँदैन होइन. हे प्रभु बुझे के गुड टपिक बट यसमा डराउनु तपाईँलाई लजाउनु पर्ने तपाईँ उनी छैन क्या. हामी पिरियड्सको बारेमा बोलाइन्छ पिरियड्स भनेको सबैजना हुन्छ सबैको घरमा सबैजना हुन्छ अब मिन्स प्याड भनेर हामी सबैजना युज गरिहाल्छौँ. सो मैले थाहा पाएको प्राइस कति हो है त्यस्तै 700-800 हो क्या. ए ओके अनि अब त भन्न 700-800 तँलाई 1 वर्षसम्म या 2-3 वर्षसम्म तँलाई 5 वर्षसम्म हुन्छ भने चाहिँ त्यो भनेको त लाइक एकदमै राम्रो हो त हाम्रो पैसा नै बच्छ नि त. मलाई त भित्र नै अड्किन्छ झैँ लाग्छ हो सिरियसली मलाई पनि सुरुमा चाहिँ क्या डर लागेको थियो अब त्यो हुन्छ नि मलाई त यस्तो भएको थियो कि मैले लगाएर सुते नि त ला मेरो त भित्र अड्किन्छ कि भनेर यस्तो डर लाग्थ्यो तर त्यस्तो हुँदैन चाहिँ किनभने हाम्रो त्यहाँ प्रोटेक्सन हुन्छ नि हाम्रो त्यो आफ्नो सिस्टम हाम्रो भगाइनाको जुन एउटा त्यहाँ सिस्टम हुन्छ नि त्यसले चाहिँ हाम्रो के पनि हुँदैन जस्ट हाम्रो त्यहाँ चाहिँ ब्लिडिङलाई मात्र हाम्रो ब्लडलाई मात्र जम्मा गर्ने हो त्यो निकाल्ने टेक्निक हुन्छ हाल्ने टेक्निक इन्सर्ट गर्ने टेक्निक हुन्छ त्यसलाई चाहिँ एकदमै हामीले राम्रो प्रपरली जान्यो भने तर एक दुईचोटि ट्राई गर्यो भने चाहिँ हुन्छ नि. मलाई अर्को भनेको चाहिँ इट्स मोर हाइजिन देन प्याड बट मेक्स योर यु वास इट विथ लुक वार्म वाटर एक्ज्याक्टली पेसिफिकेसन दाइले भन्नुभएको छ एक्ज्याक्टली एकदमै त्यो चाहिँ हामीले अलि एभ्री पिरियड्सको बेलामा चाहिँ अब हामीले रियुज गर्दाखेरि चाहिँ हल्का तातो पानीमा किनभने त्यो सिलिकनबाट बनेको हो नि त अनि हल्का तातो पानीमा उमालिदिने कि सो त्यो भएपछि अनि राख्ने अनि फेरि नेक्स्ट पिरियडमा हामीले त्यसरी युज गर्न सक्छौँ. अनि मलाई अघि भन्दै हुनुहुन्थ्यो कि के अरे सु गर्दाखेरि निकाल्नुपर्छ भनेर अनि तर यस्तो हुन्छ नि त हाम्रो जुन सु गर्ने र ब्लिडिङ आउने होल चाहिँ अलिकति हाम्रो डिफ्रेन्ट हुन्छ नि त सो निकाल्नु पर्दैन त्यसमा चाहिँ तपाईँहरू त्यसमा चाहिँ मलाई एकदम धेरै मेसेजहरू आएको एकदम धेरै क्वेसन आइरहेको थियो हुँदैन हुँदैन सु गर्दाखेरि झिक्नै पर्दैन त्यो चाहिँ हाम्रो सु गर्ने होल प्लस हाम्रो ब्लिडिङ हाम्रो जुन पिरियड्सको ब्लिडिङ हुने होल चाहिँ हाम्रो डिफ्रेन्ट हुन्छ सो त्यसमा चाहिँ पर्दैन.
मैले दुईटा साइकलमा युज गरिराखेको थिएँ, बट कसैले कहिले काहीँ लिक हुन्छ चेक गर्दै. अँ हो, त्यो चाहिँ हो है. हाम्रो चाहिँ त्यो के भन्छ चेक गरिराख्नुपर्छ. अनि मलाई म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि, सकेसम्म त्यो लाउँदाखेरि चाहिँ पेन्टी लाइनर, किनभने हामीले रेगुलर पेन्टी लाइनर त युज गरिरहेको हुन्छौँ नि त केटीहरूले. सो पेन्टी लाइनर हाम्रो रेगुलर बेसमा युज गरेको पनि राम्रै हो होइन, किनभने त्यो व्हाइट वाटरहरू बगिरहेको हुन्छ त्यसले गर्दा फेरि इन्फेक्सन भएर आउँछ नि त. सो नर्मली चाहिँ लिकेज हुने डर छ भने चाहिँ पेन्टी लाइनर युज गर्नु चाहिँ म सजेस्ट गर्छु. त्यो स्टोर भएको ब्लड थ्रो नगरौँ, त्यस्तो स्किन ऱ्यासेस त्यो त्यसले त्यस्तो इरिटेसन हुँदैन नि त. पेन्टी लाइनर त अब त्यो नर्मल डेजमा पनि कति काम गरे, त्यो त प्याड जस्तो त्यो ठुलो त्यो एकदमै पनि हुँदैन है, कम्फर्टेबल पनि हुन्छ. अनि त्यो स्टोर भएको ब्लड थ्रो नगरिन्जेल सुत्दा ढल्किँदा, ओ माई गड, मलाई त्यस्तै भएको थियो. किनभने मैले चाहिँ के फिल गरेँ भने, त्यो हामीले प्याड लाउँदाखेरि त हाम्रो कति ब्लड आयो भने हामीलाई थाहा हुँदैन नि त. सो त्यो भिज्दाखेरि चाहिँ हामीलाई एकदमै धेरै ब्लड आएको भन्ने हुँदो रहेछ. तर त्यो जुन कपमा छ नि, त्यो कपको चाहिँ एउटा लिमिटेसन रहेछ क्या. त्यो लिमिटेसन भन्दा बाहिर चाहिँ हाम्रो त्यो एकदमै धेरै ओभरफ्लो, जति नै ब्लड भए पनि त्यो भरिँदैन कि. सो हामीले टाइम टु टाइम चेक गऱ्यौँ भने चाहिँ त्यस्तो भरिँदैन. मलाई त होइन, त्यो सुन्न, मलाई के भएको भन्न, म त एकदमै धेरै त्यो ब्लिडिङ, मेरो त वाइल्ड ब्लिडिङ भइरहेको छ भन्ने भइरहेको थियो कि. अनि मैले चेक गर्छु त छैन, लाइक यति मात्र भएको कि. प्याडमा त अब सानो सोच न, इङ्कको एक थोप्पा हाल्यो भने नि प्याडमा त कत्ति धेरै ड्रप हो नि त. अब कहाँ त्यो घाउ हात काटे जस्तो ब्लड वाल वाल त्यो ब्लड आउने होइन नि त. हुँदैन हुँदैन, त्यही भएर त्यहाँ मिलियन, मैले त्यो अलिकति त्यहाँ कति कति लेखेको हुन्छ कि, यति एम यति यति भनेर. सो एमएल कति कति हुन्छ त्यही अनुसार हुन्छ. अनि अर्को आएको थियो कि यहाँ मिन्स हुँदा त्यो पार्ट बजाइन बजाइन भन्नुभएको खोजा होला, पार्ट दुख्छ कहिले काहीँ त नि, अनि त्यो युज गर्न सकिन्छ. तर यस्तो हो क्या, त्यो इन्सर्ट गर्न चाहिँ गाह्रै हुन्छ. तर हामीले इन्सर्ट गर्ने टेक्निक जान्यो भने चाहिँ तपाईँलाई फिलै हुँदैन क्या तपाईँ पिरियड्स भएको भनेर. अब सबै आफ्नो आफ्नो एक्सपिरियन्स हो, कतिजनालाई कम्फर्ट लाग्न सक्छ नलाग्न पनि सक्छ होइन. तर अब मलाई चाहिँ पर्सनली मैले फिल गरेको मेरो एक्सपिरियन्स वाइज चाहिँ मलाई चाहिँ म त फिलै भएन. इभन म नेक्स्ट मेरो, किनभने मैले यो बिचदेखि ट्राई गरेको नि त, मलाई मेरो नेक्स्ट पिरियड्सको वेटमा छ क्या. म फेरि पिरियड्स एकदम हेट, मलाई पिरियड्स भन्ने बित्तिकै टाउको थाहा हुन्छ नि त, मुड स्विङ, टाउको दुख्ने, मेरो बडी पेन, एकदमै बडी पेन हुन्छ क्या मेरो चाहिँ. यो खुट्टाहरू सबै दुख्छ होइन. अनि मलाई कहिले नकुर्ने मान्छे यसपालि चाहिँ म कुरिरहेको छु कि कहिले पिरियड्स होला र अनि वुमेन्स वर्ल्ड कप युज गरौँला भनेर. म पनि अब युज मगाउँछु होइन इबेबाट, अनि त्यसपछि पेसिफिक सन्दाले भन्छ त्यो कि इबेमा पाउँछ अरे, अनि मगाएर अनि म पनि रिभ्यू दिन्छु गाइजहरू है. मलाई अब लेट्स यो प्याड चाहिँ आई थिङ्क लाइक कस्तो एकदमै इरिटेसन भइसक्यो क्या त्यो है, अनि एकदमै धेरै ओभर ब्लिडिङ हुनेहरूलाई चाहिँ त्यो यु सुड गेट आउट अफ द्याट हुन्छ नि, अल्टरनेटिभ. कति पैसा हो दिदी? मैले चाहिँ त्यो ग्लोगेटरमा हेर्दाखेरि चाहिँ 700 to 800 चाहिँ पर्छ. अनि आफ्नो साइजहरू पनि त्यही अनुसारको साइज हुन्छ नि त. सो त्यहाँ त्यहाँ चाहिँ छ, इन्सर्ट गर्न डर लागिरहेछ अरे. डराउनु पर्दैन, लाइक सुरुमा चाहिँ हो डर लाग्ने, तर पछि अब हामीलाई त्यो टेक्निक थाहा भएपछि चाहिँ, तपाईँ एकचोटि त्यो इन्सर्ट भइसकेपछि चाहिँ ए ओके सो यसरी रहेछ भन्ने थाहा हुन्छ. एकचोटि युज गरिसकेपछि कति टाइमसम्म राख्न मिल्छ अरे. यस्तो हो, अब एभ्री पिरियड्समा चाहिँ अब एभ्री डे हामीले त्यो ट्राई गर्ने, अनि त्यसपछि झिक्ने, फाल्ने, फेरि युज गर्ने. अनि हाम्रो पिरियड सर्कल सकिसकेपछि चाहिँ त्यो हल्का तातो पानी तताएर अनि त्यसमा त्यो बोइल गरिदिने क्या तातो पानीमा. अनि त्यो भइसकेपछि त्यो इन्फेक्सन, त्यो ब्याक्टेरियाहरू त सबै जान्छ. त्यो फेरि सिलिकनबाट हो, अनि त्यो चाहिँ राखेर नेक्स्ट सर्कल, नेक्स्ट साइकलमा चाहिँ फेरि हामीले युज गर्न मिल्छ क्या नेक्स्ट पिरियड्समा चाहिँ. सो त्यसरी चाहिँ कन्टिन्यू गर्न मिल्छ. अनि मलाई त्यो तैँले भनेको सुन्दा नै आई क्यान फिल, त्यो मैले फिल गरिरहेको छु, तर मलाई त्यस्तो गाह्रो हुन्छ जस्तो लागेन कि. हुँदैन हुँदैन, आइएम गोइङ टु युज इट फर द फर्स्ट टाइम सुन डे. यस प्लिज युज गरौँ, अनि कस्तो लाग्छ प्लिज मलाई पनि भन्दा हुन्छ, एक्सपिरियन्सहरू गर्दा हुन्छ. म पनि एक्साइटेड छु सबैजनाले, म पनि अब चाहिँ आइएम सो एक्साइटेड. म मेरो घरको केटीहरूलाई पनि भन्नु पर्यो, अनि तिनीहरूले नि किन्छु भन्यो भने सबैजनाले सँगै मगाउनु पर्ला. अब त्यो युज गर्दा भर्जिनिटी लुज हुन्छ कि हुँदैन भनेर, अब यो क्वेसन चाहिँ मैले, मलाई पनि अचम्म लाग्छ. अब हामीले कसलाई प्रुभ गर्नुपर्छ लाइक म भर्जिन हो भनेर? अहिलेको जमाना पनि हाम्रो कम्फर्टनेस, हाम्रो हाइजिन, अब हामी कतिको सुरक्षित छौँ, हाम्रो पाठ्यहरू, हाम्रो बजाइना,
कतिको सुरक्षित छ भन्ने कुरामा जाने कि अब म भर्जी मेरो ब्रेक हुन्छ कि मेरो यस्तो हुन्छ कि अब त्यो चाहिँ मैले त यही भन्न पनि मिल्दैन होइन अब यो बारेमा मलाई राम्रोसँग पनि थाहा छैन मैले पनि हेरेको मैले पनि पढेको यो बारेमा अब मैले सायद प्रुफ गर्दै हिँड्नु पर्दैन होला म भर्जिन हो लाइक म चाहिँ मैले कुनै केटालाई गएर चाहिँ अ म भर्जिन हो भनेर त्यस्तो त्यो यो कुरामा चाहिँ आई डोन्ट नो कसरी लिने हो आफ्नो आफ्नो सोच हो फेरि मैले खत्रै बोलेर भनेर पनि हुँदैन त्यो आफ्नो आफ्नो अब कसरी सोच्नुहुन्छ अब के अब हाम्रो जेनेरेसनको मान्छेहरूले चाहिँ आर यु भर्जिन भनेर त्यो लेभलको त्यो यस्तो सेन्सलेस क्वेसन चाहिँ अब चाहिँ गर्छ जस्तो मलाई लाग्दैन अब यो क्वेसन कसैले तिमीहरूलाई आफ्नो आफ्नो सोच हो अब मैले अब फेरि मैले रङ भन्न पनि मिल्दैन मैले राइट भन्न पनि मिल्दैन मेरो मेरो डेफिनेसन या मेरो ओपिनियन गल अर्को फरक हुनसक्छ तपाईँको ओपिनियन बाहेक मैले मेरो ओपिनियन राख्न राख्दाखेरि तपाईँलाई नराम्रो लाग्न सक्छ सो आफ्नो आफ्नो सोच हो यो चाहिँ मैले यही हुन्छ र त्यही हुन्छ भनेर चाहिँ भन्दिनँ साइजको बारेमा पनि भन्दिनँ साइज चाहिँ मैले त्यो दिदीलाई चाहिँ कुरा गर्दाखेरि चाहिँ हाम्रो लाइक प्रेग्नेन्सीभन्दा अगाडि चाहिँ स्मल साइज अनि आफ्टर प्रेग्नेन्सी चाहिँ मिडियम भने जस्तो लाइक किनभने त्यो हाम्रो अब डेलिभर भइसकेपछि त भजाइना हल्का हाम्रो तन्किने या यस्तो हुने भएको कारणले गर्दाखेरि चाहिँ सो त्यसमा चाहिँ मिडियम साइज युज गर्नुपर्छ भने जस्तो लागेको थियो मलाई त्यो चाहिँ एक्चुली तपाईँले चाहिँ आफ्नो साइज अनुसार या भन्दाखेरि उहाँहरूलाई लिँदाखेरि चाहिँ कन्सल्ट गर्नुभयो भने अझ बेटर हुनसक्छ क्या इन्स्टामा ग्लो गेटर वर्ल्डमा हेरे सबै हुन्छ सब तरिका हुन्छ अरे एक्ज्याक्टली निशा अधिकारीजीले राइट कुरा गर्नुभयो इन्स्टामा चाहिँ ग्लो गेटर भनेर हुन्छ तपाईँले अब त्यो पेज पाउनु भएन भने चाहिँ मैले मेरो पोस्ट सेयर गरेको चाहिँ एक्सपिरियन्स सो त्यो पोस्टमा गएर मैले त्यहाँ मेन्सन गरेको छु उहाँहरूलाई अनि आफूलाई लागेको मजाले क्वेसनहरू सोद्धा हुन्छ उहाँहरूले मजाले एन्सर दिनुहुन्छ होइन कपाल किन काटेको पर्साजी रहरले अब यो सुन्न दिदी मेरो डिनर गर्न जा डिनर टाइम भयो अब है थ्याङ्क यू सो मच फर अल दिस इन्फर्मेसन अनि यु सुड ट्राई म चाहिँ अब म एकदम एक्साइटेड छु मेन्स्ट्रुअल कपको लागि अनि म युज गरेपछि म पनि भिडियो बनाएर पोस्ट गर्छु होइन सो हजुरहरू पनि युज गर्नुहोस् अनि डोन्ट वरी अबाउट दिस थिङ होइन जे हुन्छ हुन्छ लाइफमा देखा जाएगा होइन कसैले तपाईँलाई भर्जिन छैन भनेकै कारण डिभोर्स तपाईँ यति खुसी हुनुहोस् कि होइन इन्सर्ट गरिसके हल्का कम्फर्टेबल हुन्छ कि हुँदैन इन्सर्ट गर्दाखेरि चाहिँ कम्फर्टेबल अलिकति अनकम्फर्टेबल हुन्छ तर त्यसपछि त फिलै हुँदैन तपाईँ पिरियड्समा छ भनेर यति चाहिँ म ढुक्कले भन्न सक्छु होइन किनभने मेरो पर्सनल एक्सपिरियन्स हो यो चाहिँ अब पनि सुन्न अनस्टेबल भयो त लाइभ बस म गएँ म पछि कुरा गर्छु आई लभ यू सो मच है त ओके बाई इट्स योर बर्थडे मम बाई सिस्टर आई लभ यू फर योर बर्थडे बाई